हुन्छ। हामी यस समय तपाईँहरूको माझमा हामी छोटो समय हामी प्रार्थना गर्नुभन्दा अगाडि एउटा भजन सङ्ग्रह 40को खण्डबाट म केही कुरा पढ्छु अनि केही कुरा बाँड्न चाहन्छु अनि हामी प्रार्थना गर्नेछौँ। सुन्दै हुनुहुन्छ है मेरो कुरा सबैले? ए हुन्छ। त्यसो हामी यो भजन सङ्ग्रह 40को हामी खण्ड खण्ड गरेर हामी पढ्नेछौँ। तपाईँहरू सुन्नुहुन्छ मै पढिदिन्छु नभए। यहाँ यसरी लेखिएको छ कि सहायताको निम्ति प्रार्थना। मैले धैर्यता साथ परमप्रभुको प्रतीक्षा गरेँ। उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरा पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाश र हिले धापबाट निकाल्नुभयो र उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठहरूमा एउटा नयाँ गीत राखिदिनुभयो र हाम्रा परमेश्वरको प्रशंसा एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीतिर हेर्दैन तर न त तिनीहरू जो दुष्ट देवपट्टि लाग्दछ। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्म कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैनन्। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। बलिदान र बेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनुभयो र दिनुभएको छ। होम बलि र पाप बलिको भाग तपाईँले गर्नु भएन। तब मैले भने, म त्यही छु, म आएको छु। धर्मशास्त्र मेरो विषयमा यस्तै लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा ओठहरू र म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। तपाईँको धार्मिकता म मेरो हृदयमा लुकाउँदिनँ। तपाईँको विश्वासता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभामा लुकाउँदिनँ। हे परमप्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्। तपाईँको प्रेम, तपाईँको सत्यता मलाई निरन्तर रक्षा गर्नुहोस्, किनकि अनगिन्ती कष्टहरूले मलाई घेरेका छन् र धेरै अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। ती मेरा शिर केशभन्दा पनि बढी छन् अनि मेरा हृदय तलास भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरा प्राण लिन खोज्नेहरू सबै लाज र अवहेलना परुन् र मेरो विनाशको काममा गर्नेहरू सबै पिठ्यौँ फर्काएर जाउन् र अपमानित हुन्। मेरा ठट्टा उडाउनेहरू आफ्नो लाजले गर्दा व्याकुल हुन्। तर जसले त्यसलाई खोज्दछ र ती त्यसलाई रमाउँदछन् र आनन्दित हुन् र तपाईँको मुक्तिको प्रेम गर्नेहरूको निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। तर
त गरिब र दरिद्र छु, परमप्रभुले मेरा विचार गरून्। तपाईँ मेरो सहायक र मलाई छुटकारा दिनुहुने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। आमेन। अनि आज साँच्चै नै वचनमा हामी देख्दछौँ कि परमेश्वरमा जसरी दाउद राजाले चाहिँ आफ्नो क्रन्दनलाई, आफ्नो भावलाई, आफ्नो भित्री चिक्कारलाई अनि परमेश्वरमा राखेको छ। अनि परमेश्वरलाई धन्यवाद मात्र दिएको छैनन् कि परमेश्वरमा बिन्ती पनि गरेको कुरा हामी पाउँदछौँ। अनि प्रार्थना हामी यहाँ देख्दछौँ, जब प्रार्थना गर्दछौँ भने अनि परमेश्वरमा नै हामी प्रार्थना चाहिँ यो हो कि हाम्रो अर्ज बिन्तीदेखि लिएर, हाम्रा बिन्ती पुकारदेखि लिएर, हाम्रो धन्यवाददेखि लिएर, हाम्रो प्रशंसाको कुराहरूदेखि लिएर अनि सबै कुरा हामी यहाँ समेटिएको देख्दछौँ। अनि त्यस कारणले दाउदको यो प्रार्थनालाई हेर्दाखेरि हामी हाम्रो जीवनमा पनि यो कुरा चाहिँ हुनुपर्छ कि हामी कतिचोटि हाम्रा ती भावहरूलाई हाम्रा उनीहरूले लुकाइराखेको हुन्छौँ, हामी खोल्न चाहँदैनौँ अनि एकअर्कामा क्षमा दिइरहेको हुँदैनौँ। तर यहाँ दाउदले एकदमै खुल्ला, त्यही कारणले गर्दाखेरि दाउदलाई चाहिँ जहिले पनि एउटै हृदय भएका व्यक्ति, परमेश्वरमा हृदय भएको व्यक्ति भनेर चाहिँ यहाँ हामी थाहा पनि गर्न सक्दछौँ। अनि यहाँ हामी देख्दछौँ कि दाउदले परमेश्वरमा पुकारा गरेको कुरा अनि यहाँ भन्दछ कि तपाईँको दृष्टिमा कुनै कुरा पनि एउटा लुकिएको छैन। जुन कुरा सृष्टि गर्नुभएको छ त्यो कुरा म वर्णनै गर्न सक्दिनँ। अनि यति अपार, यति के भन्छ परमेश्वरको प्रेम कति महान छ भन्ने कुरा यहाँ दाउदले चाहिँ यहाँ प्रशंसा गरेको छ। म कसरी वर्णन गर्न सक्छु, होइन? त्यस कारण त्यो परमेश्वर जसले आज तपाईँ हामी पुकारा गरिरहेका छौँ, त्यो परमेश्वरलाई हामी उचालिरहेका छौँ, त्यो परमेश्वरलाई हामी धन्यवाद दिइरहेका छौँ। त्यही पनि यहाँ दाउदले भन्छ, त्यो मानिस धन्यको जसले प्रभुमा आफ्नो भरोसा राख्दछ। अनि त्यो मानिस धन्यको जो प्रभुमा नै भरोसा राख्दछ। अनि आज त्यो भरोसा राख्ने व्यक्ति आज तपाईँ हामी हौ कि होइनौँ, जब हामी आफैलाई नै विचार गरौँ। किनकि आज जब प्रभुमा भरोसा राख्दछ भने कति कुरा हामीमा खल्ती कमी हुँदछ, हामीमा कमजोरी हुँदछ। त्यो कमजोरीमा पनि उहाँसँग नै भरोसा राख्ने व्यक्ति हुनुपर्दछ। त्यो हुन आवश्यक छ। जबसम्म हामी त्यो हुँदैनौँ भने चाहिँ अनि हामी त्यो धन्यको, त्यो परमेश्वरको छोराछोरी योग्यको हुन नसकौँला। तर पनि हामी मानिस कमजोरी छौँ, हामी विभिन्न कुरामा चुकिरहेका छौँ, तर पनि हामी प्रभु भनिरहेका छौँ। तर पनि हामी यो वचन हामी याद गरौँ कि हामी ती धन्य, त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसले चाहिँ आफ्नो घटी कमीदेखि लिएर आफ्ना ती पीडाहरूलाई सबै कुरा चाहिँ परमप्रभुमा राख्दछ। हामी अयुबको पुस्तकमा हेर्छौँ भने त्यहाँ अयुबको ती क्रन्दनहरू, अयुबको व्यथाहरू, अयुबका ती खुसीहरू त छँदै थियो। जब त्यो खुसी सँगसँगै त्यहाँ व्यथाहरू, त्यहाँ दुःखहरू, कष्टहरू, इभन उसका ती परिवारबाट भएको छुटकाराहरू, उसका धन सम्पत्तिबाट भएका उसका लुटेका कुराहरू, त्यति मात्रमा उसका जिउभरि भएका ती खटिराहरूलाई पनि थियो। तर पनि परमेश्वरमा नै ऊ एकदमै मग्न रह्यो। अनि अन्तिममा उसको साथीहरूले नि समेत भन्यो, तिम्रो त्यो परमेश्वर जसले तिम्रो जीवनमा त्यो घटेको घटना छ त्यो परमेश्वरले सराप समेत भन्यो। तर पनि उसले भन्छ, म आउँदा नङ्गै आएको थिएँ, म जाँदा पनि नङ्गै जान्छु, तर परमेश्वरको प्रशंसा होस्। त्यही कारणले यहाँ दाउदले यही कुरा बताउँदछ कि धन्य त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ। अनि अयुबको जीवनलाई हामी हेर्यौँ, त्यही देख्दछौँ कि हामी
एकमुठी सास सौन्जेल अयुबले परमेश्वरलाई कहिले पनि गनगन गरेर परमेश्वरलाई धन्यवाद दिइरह्यो। अन्त्यमा हामी देख्दछौँ कि उसको पहिलाको भन्दा दोब्बर उसमा चाहिँ परमेश्वरले आत्मिक रूपमा भौतिक रूपमा सबै कुरामा आशिष दिएको कुरा हामी पाउँदछौँ। अनि त्यो मानिस धन्यको जो परमप्रभु भरोसा राख्दछ। कि आज हामी फेरि पनि त्यो भरोसा योग्यको छौँ अनि एकचोटि हामी उहाँलाई हामी आफैलाई जान्छौँ अनि हामी क्षमा हेर्छौँ। बलिदान र भेटी तपाईँ चाहनुहुन्न तर मेरा कानबाट तपाईँले खोलिदिनु भएको छ। होम बलि पाप बलिको मार्ग तपाईँ गर्नु भएन। अनि विशेष गरेर आज परमेश्वर चाहिँ आज हामीबाट त्यो बलिदानहरू चाहनुहुन्न, त्यो गर्नु पनि पर्दैन किनकि येशू प्रभुले आज हाम्रो त्यो बलिदान गरिदिनु भइसक्नुभएको छ। अनि त्यो त आज परमेश्वर चाहनुहुन्छ हाम्रो सिर्फ हृदय उहाँसँगको सम्बन्धमा आज हामी छ कि छैनौँ, उहाँसँगको एउटा सहकार्यमा छ कि छैनौँ, अनि हामीसँग एउटा उहाँप्रति भरोसा छ कि छैनौँ, त्यो मात्रै ठुलो कुरा आज छ। त्यही कारणले गर्दाखेरि योहन 1:11-12 भन्छ जतिजना उहाँलाई विश्वास गरे ग्रहण गरे तिनीहरू चाहिँ मेरा छोराछोरी हुन्। अनि उहाँलाई ग्रहण गर्ने, उहाँलाई विश्वास गर्ने, उहाँमाथि भरोसा राख्ने चाहिँ छोराछोरी भएको छ। तर आज छोराछोरीको कर्तव्य, छोराछोरीको एउटा भएको नाताले आज त्यो भुवाको त्यो आधिकारिक त्यो सम्पत्ति आज हामीले पाइसकेका छौँ। तर हामी त्यसमा चाहिँ भरोसा राखेर त्यसमाथि हामी एकदमै तन मन धन उहाँमै राखेर हामी हिँड्नुपर्ने अवस्था छ। र आज हामी त्यो तन मन हामी दिइरहेको छौँ कि छैनौँ, त्यो चाहिँ आज ठुलो कुरा आज तपाईँ हामीसँग हुन आवश्यक छ। र आज त्यो तन मन छ भने चाहिँ यहाँ दाउदले फेरि पनि भन्दछ, म 9 भन्छ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरो ओठ बन्द गर्दिन। हे परमप्रभु तपाईँले थाहा छ, तपाईँको धार्मिकता मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वास र तपाईँबाट हुने उद्धारको विषयमा बोल्दछु र तपाईँको प्रेम तपाईँको सत्यता म ठुलो सभामा लुकाउँदिन। अनि दाउदले बताउँदछ कि परमेश्वरको सुसन्देशलाई, परमेश्वरको सुसमाचारलाई एकदमै विस्तृत रूपमा एकदमै निडर पारले म बताउँदछु, ठुलो बताउँदछु। अनि दाउदको त्यो एउटा निडरतापन, दाउदको त्यो एउटा के भन्छ हृदयलाई देखेर नै परमेश्वरले जब ऊ सानै हुँदाखेरि उसलाई छान्नु भएको छ। इभन त्यतिखेर जब ती राजाहरू चुन्दाखेरि होइन, त्यो शरीर हेर्थ्यो, मानिसहरूले आफ्नो हावभाव हेर्थ्यो, बोली वचन हेर्थ्यो। आज हामी केपी ओली जस्तै बोल्ने व्यक्तिहरू छान्थ्यो होला, तर त्यहाँ हामी देख्दछौँ दाउद त त्यो ती सबै सन्तानहरू सानो, त्यो पनि भेडा गोठालो है, त्यस्तो व्यक्तिलाई परमप्रभुले चुन्नुभयो किनकि दाउद चाहिँ परमेश्वरसँग एउटा सम्बन्धमा बलियोपन थियो, ऊ परमेश्वरमा भरोसा राख्थ्यो। त्यही कुराको कारणले गर्दा उसले आफैले लेख्दछ कि धन्य त्यो मानिस जो परमप्रभुमा भरोसा राख्दछ। अनि दाउदको जीवनमा यही कुरा प्रष्ट रूपमा झल्केको थियो कि परमेश्वरले छान्नको कारण उसको दाजुहरू एकदमै हिरो थियो है, ठुल्ठुला थियो, बलियो थियो, तर ऊ एउटा सानो कलिलो बच्चालाई चाहिँ 17 वर्षको केटोलाई चाहिँ परमप्रभुले छान्नु भएको छ। कारण किन त परमेश्वरमा भरोसा रहेको कारणले गर्दा, परमेश्वरमा उसको सम्पूर्ण तन मन धन भएको कारणले गर्दा चाहिँ यहाँ भरोसा राखेको कारणले गर्दा चाहिँ त्यही कुरा हामी पाउँदछौँ। त्यही कारणले गर्दा त्यो व्यक्तिको जीवनमा त्यो निडरतापन, इभन हामी त्यहाँ गोलियत र
के लडाईँमा गोलियतको लडाईँमा चाहिँ दाउदको लडाईँमा हेर्दाखेरि पनि त्यहाँ बताउँदछ त आफ्नो त्यो के अरे संसारको ती थोकहरू आएको थियो तर म त के भन्छ जीवित परमेश्वरको नाममा आएको छु। अनि सानो एउटा गोयन्द्रको ढुङ्गाले ठक्कै हिर्काउँदाखेरि त्यत्रो विशाल गोलाइलाई लडाइँ पराएको हामी पाउँदछौँ। हामी यो कथा हेर्छौँ भने त्यो कथा एउटा साधारण कथा थिएन, यो इतिहास थियो जुन कुरा चाहिँ हामी हेर्न सक्दछौँ। अनि यो चाहिँ एउटा भरोसाको एउटा कथा थियो। अनि आज तपाईँ मेरो भरोसा, तपाईँ मेरो एउटा विश्वास हाम्रो कहाँ छ त? कसरी हामी गरिरहेको छौँ? हाम्रो भरोसा हामी कचोटि हामी हुँदा मानिसौँ। हामी सानो थोक एउटा सानो साथीले खुसुक्कै केही कुरा बतायो भने ओहो मेरो निम्ति यस्तो कुरा गर्छ, फलाना यस्तो कुरा, हामी त्यो गरी पठाउँछौँ। तर जो परमेश्वरमा चाहिँ भरोसा राख्दछ उसको त्यो प्रेम जहिले पनि उसका हृदयबाट देखा पर्दछ। अनि आज म तपाईँले यही उत्साह दिन चाहन्दछु। हामी जब परमेश्वरमा भरोसा राख्छौँ, हामी जब परमेश्वरमा रहँदछौँ अनि हाम्रो ती चितकारहरू, हाम्रा वेदनाहरू, हाम्रा ती पुकारहरू, हाम्रा ती धन्यवादहरू, हाम्रा भएका ती सबै थोकहरू चाहिँ हामी परमेश्वरमा राख्नु पर्दछ। हामी मानिसमा होइन। आज धेरै कुरा हामीमा जब कमजोरी हुँदछौँ हामी मानिसमा भरोसा पनि राख्दछौँ, मानिसमा भर पर्दछौँ अनि हामी धेरैचोटि लाज पर्दछौँ। जब हामी मानिसमा भर पर्दछौँ हामी साँच्चै नै लाज पर्दछौँ। तर जो चाहिँ यहाँ दाउदले भन्छ त्यो मानिस धन्यको जो परमेश्वरमा भरोसा राख्दछ। अनि हामी परमेश्वरमा जब भरोसा राख्दछौँ भने चाहिँ परमेश्वरले नै आज हामीलाई त्यो भरोसा योग्यको बनाउनुहुन्छ। अनि त्यो गाह्रो अप्ठ्यारोमा पनि परमेश्वरले चाहिँ तपाईँ मलाई चाहिँ सम्हाल्नु हुँदछ। तपाईँ मलाई चाहिँ सधैँभरि स्थिरतामा हामीलाई राख्नु हुँदछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा धेरै अप्ठ्यारो कठिन होला। यहाँ दाउदले भन्दछ किनकि अनगिन्ती कष्टले मलाई घेरेका छन्, मेरा अपराधले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। मेरा शिरका केशभन्दा पनि बढी अनि मेरो हृदय हताश भइरहेको छ। यहाँ दाउदको जीवनमा हेर्छौँ भने ऊ परमेश्वरमा त्यत्तिकै भरोसा राख्दै, परमेश्वरमा त्यत्तिकै एउटा ट्रस्टवर्दी व्यक्तिको जीवनमा पनि अप्ठ्यारो गाह्रोहरू छ। अनि आज तपाईँ मेरो जीवनमा त्यो आउन सक्दछ। अनि आज त्यो क्रन्दन चाहिँ यहाँ दाउदले चाहिँ परमेश्वरमा राखेको कुरा पाउँछौँ। परमेश्वरमा नै एउटा आफ्नो अनगिन्ती ती केस जस्तै ती पापहरूलाई, ती केस जस्तै ती आफ्ना ती पीडाहरूलाई चाहिँ परमेश्वर पुकारेर पाउँदछौँ। अनि आज तपाईँ मैले पनि त्यो कुराहरूलाई चाहिँ उहाँमा राख्यौँ भने चाहिँ आज परमेश्वरले सुन्नुहुँदछ। अनि हामी हेर्न सक्दछौँ कि हे प्रभु मलाई बचाउन अनि हे प्रभु मलाई मद्दत गर्न चाहनुहोस्। अनि परमेश्वरमा जब तपाईँ हाम्रा ती क्रन्दनहरू, हाम्रा ती फुलहरू, हाम्रा ती पीडाहरूलाई जब हामी बिसाउँदछौँ भने त्यहाँ चाहिँ आनन्द, त्यहाँ खुसी हामी पाउँदछौँ। अनि जब तपाईँ मेरो जीवनमा यिनै पीडाहरू, यी कष्टहरू जब आउँदैन भने अनि जहिले पनि हामी खुसी आनन्दमा खुसीमै बस्छौँ भने कहिले पनि हामी परमेश्वरको त्यो प्रेमलाई थाहा गर्न सक्दैनौँ। अनि दाउदको जीवनमा धेरै कष्ट पीडा आएको थियो अनि त्यहाँ परमेश्वरमा एउटा रमाएको कुरा हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि जब तपाईँ मेरो जीवनमा यो कष्टहरू पीडाहरू आउँदैन भने हामी परमेश्वरको प्रेमलाई थाहा गर्न सक्दछ। अनि ममा पनि धेरै त्यो के भन्छ उहाँको त्यो प्रेमलाई थाहा गर्नको लागि चाहिँ हाम्रो जीवनमा त्यो कष्ट चाहिँ परमेश्वरले पठाउनु हुँदो रहेछ। अनि जब त्यो पठाउँछ
जब हामी त्यो कष्टलाई पार गर्दछौँ भने अहो त्यहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ हामी थाहा गर्न सक्दछौँ। जब मेरो पनि त्यो विश्वास त गरेँ अनि विश्वास क्रममा त्यो जाँच्दै गर्दाखेरि मेरो जीवनमा त्यो कष्टहरू आएको थियो अनि सेवाको क्रममा मलाई पनि ती मानिसहरू समाजहरूले चाहिँ धेरै ती विभिन्न लान्छनाहरू लगाएको थियो अनि विभिन्न त्यो परिवारबाट समाजबाट निकाल्ने कुरा भएको थियो। तर पनि त्यतिखेर मेरो जीवनमा कि त समाजलाई त्याग्नु पर्ने कि त परमेश्वरलाई त्याग्नु त्यो अवस्था मेरो थियो। मैले विश्वास गरेको थिएँ, म एउटा मिसनरीको रूपमा म गएको थिएँ, तर पनि त्यो कष्ट आएको थियो। अनि त्यो कष्टको समयमा चाहिँ मैले दुईवटा मात्रै छान्नु पर्थ्यो, या समाजलाई त्याग्नु पर्ने या के भन्छ परमेश्वरलाई। अनि मैले चाहिँ चाहे मैले परिवार चाहे समाजलाई त्याग्नु परे त पनि म परमेश्वरलाई चाहिँ त्याग्न सक्दिनँ। जुन अठोट मैले लिएको थिएँ अनि जब त्यो अठोट लिँदाखेरि पछि मैले देखेँ त्यहाँ मानिसहरूले जति पनि मेरा निम्ति बनाएका ती त्यो कागजहरू सबै च्यातिएको थियो। अनि त्यतिखेर मैले पूर्ण रूपमा एउटा भरोसा राखेँ अनि पूर्ण रूपमा चाहिँ झन् परमेश्वरसँगको सम्बन्ध भनेर नजदिकतामा एउटा जाने मौका मैले पाएँ। अनि करिब 6 वर्ष 5 वर्षसम्म म त्यो गाउँमा बस्न सकेँ। अनि यो चाहिँ जब तपाईँ म त्यो कष्ट भएर जाँदैन भने चाहिँ प्रिय मित्र हो, हामीले परमेश्वरको त्यो प्रेमलाई परमेश्वरको त्यो अनुग्रहलाई हामी कहिले पनि थाहा गर्न सक्दैनौँ। अनि जब तपाईँमा पीडा आउँछ भने प्रिय मित्र त्यो चाहिँ तपाईँको निम्ति चाहिँ एउटा आशिष भएर सम्झिनु भयो भने चाहिँ अनि त्यहाँ हामी जब त्यो कष्ट आउँदैछ तपाईँको जीवनमा अनि हाम्रो प्रार्थना गर्दाखेरि गाह्रो छ अनि हामी त्यो सेवा गर्न छँदा गाह्रो छ भने चाहिँ प्रिय मित्र हो, त्यो चाहिँ तपाईँको निम्ति आशिष भएर सम्झिनुहोस्। त्यसले चाहिँ तपाईँलाई परमेश्वरको एउटा प्रेम अनि त्यो परमेश्वरको एउटा नजदिकतामा लगेको कुरा चाहिँ महसुस गर्न सक्दछौँ। जब हामीमा पछि हामी ती फलहरू देख्न सक्दछौँ, त्यो आशिषहरू देख्न सक्दछौँ अनि हामी रमाउँछौँ अनि त्यो कुरा हामी हेर्न सक्दछौँ। यहाँ हामी 16 मा पनि हेर्न सक्छौँ, तर जसले तपाईँलाई खोज्दछन् ती सबै तपाईँमा रमाहट आनन्दित हौन् र तपाईँको मुक्तिको प्रेम तिनीहरूले निरन्तर भनुन् र परमप्रभुको नाउँ उच्च होस्। अनि त्यतिखेर जब तपाईँ म त्यो कष्ट भएर जाँदछौँ भने अनि त्यसपछि हामीमा त्यो उहाँको प्रेमलाई थाहा गर्न सक्छौँ, त्यो प्रेमलाई थाहा गर्न सक्छौँ, उहाँको अनुग्रहलाई थाहा गर्न सक्दछौँ अनि हामीले महसुस गर्न सक्दछौँ। अनि कतिचोटि त्यो पीडालाई हामी सहन नसकेर पीडालाई हामीले थाम्न नसकेर हामी विभिन्न क्रन्दन अझै गर्दै पठाउँदछौँ। हामीमा रिस आउन सक्दछ, धेरै कुरा आउन सक्दछ अनि त्यो कुरालाई चाहिँ हामी धैर्यतापूर्वक जब हामी थाम्दै धैर्यतापूर्वक उहाँमा राख्दै हुँदै हामी जान्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ एकदमै प्रचुर मात्रामा यहाँ दाउदले भन्छ ती गर्नै नसक्ने केसहरू जत्तिकै ती अपराध पापले गर्दाखेरि म एकदमै व्याकुल भएको अवस्थामा पनि त्यतिखेर परमेश्वरले चाहिँ आशीर्वाद दिनुहुनेछ। अनि जुन कुरा चाहिँ मैले पनि अनुभव गरेको छु, त्यस कारणले गर्दाखेरि हामी जति पनि आज बिहानी यो सेवामा छौँ अनि हाम्रो जीवनमा तपाईँलाई आफ्नो परिवारले भन्ला, आफ्नो साथीभाइले भन्ला अनि विभिन्न थोकले भन्ला अनि यी कुरा गर्दा गर्दै जाँदाखेरि हामीमा अभावको कुरा सिर्जना होला अनि हाम्रो जीवनमा धेरै अवस्था आउन सक्ला अनि त्यो जाँदै गर्दाखेरि आफ्नै परिवारबाट आफ्नै श्रीमतीबाट पनि ती कुरा आउन सक्ला है। खै परमेश्वरलाई विश्वास गर्दाखेरि खै के भयो त त्यो आउला।
तर पनि तपाईँमा त्यो धैर्यता चाहिन्छ, किनकि परमेश्वर, हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ उहाँ मरेको हुनुहुन्न। हाम्रो उत्तर दिनुहुने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ दाउदले भन्छ, म ठुलो सभामा पनि तपाईँको उद्धारको म घोषणा गर्छु, म शर्माउँदिन। इभन हामी नयाँ नियममा हेर्छौँ भने पावलको जीवनमा पनि त्यस्तै कष्ट थियो, अनि पावलले पनि भन्छ, म दुःखमा, कष्टमा, भोकमा, प्यासमा, नग्नतामा अनि परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि आज यस बिहानी आज हाम्रो प्रार्थना, आज हाम्रो बिहानको यो के भन्छ, उहाँलाई हामी यस समय आएका छौँ, अनि यो समयमा हामी यही कुरा गर्न सक्दछौँ कि प्रभुमा जब हामी नम्र भएर उहाँमा आउँदछौँ भने त्यो मानिस चाहिँ धन्यको। आज यस बिहानी तपाईँले कुनै कुरा माग्नु आउनु भएको छ भने पनि धन्यवाद हामी दिनुपर्छ। तर विशेष गरेर आज तपाईँ हामी हाम्रो जीवन विक्रन्दनहरू, हाम्रो भएको पीडाहरूलाई चाहिँ हामी राख्न आएका छौँ। हामी भएका ती भुल गतिहरू उहाँमा राख्न आएका छौँ। अनि यो समय हामी केही समय प्रार्थनामा राख्नेछौँ कि प्रभुले चाहिँ तपाईँ मेरो जीवनमा त्यो कष्टबाट हामीलाई छुटकारा दिनुभएको होस्, अनि हाम्रा ती पीडालाई चाहिँ बिसाउने त्यो जुन चौतारी चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारणले चाहिँ उहाँले भन्छ, म कहाँ आऊ, मेरो जुवा हलुको छ, है, परमेश्वर भन्नुहुन्छ। अनि जब हामी उहाँमा आउँदछौँ भने हामी ती थकान मेटाउन सक्दछौँ। अनि यदि हामीले ती पीडाहरूलाई चाहिँ हाम्रा आफन्त, हाम्रा साथीभाइहरूलाई, हामी मानिसहरूलाई बाँड्छौँ भने झन् हामी लाजो पर्नेछौँ। तर हाम्रो पीडा, हाम्रो जुन बोझ, हाम्रा ती पीडालाई चाहिँ उहाँमा जब बिछाउँछौँ भने, अनि येशू प्रभुले भन्छ, मेरो जुवा हलुको छ, म कहाँ आऊ, म कहाँ आऊ, मेरो जुवा ल्याऊ। त्यस कारण हामी उहाँमा आउनेछौँ। हामी एकछिन यो वचनलाई याद गरौँ, हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि साँच्चै नै हामी यस दिन